नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट टुमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। गुरुङ समुदायको नयाँ वर्ष अर्थात थमो लोसार पर्व आज धुमधामले मनाइँदै आफन्तसँग भेटघाट गरी नाचगान र भोजभतेर खाने प्रचलन। बालकुमारीमा दुई युवाको मृत्यु भएको घटनालाई लिएर सुर्खेतमा आज पनि प्रदर्शन। सडकमा चक्का जाम गरेर सवारी साधन सञ्चालनमा अवरोध। बागलुङको बलेवा विमानस्थल सञ्चालनमा आउन सकेन। सम्बन्धित निकायको व्यवस्थाका कारण करोडौंको पूर्वाधार प्रयोगविहीन। बाराकोट एढाकट्टीमा हुलाकी राजमार्ग निर्माण अघि बढ्न सकेन। विकासका नाउँमा बस्ती उजाड गर्न नदिन विरोध गरेको स्थानीयको भनाई। र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा पहिलो क्वालिफायरमा कोशी प्रदेश 52 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। आज थमो लोसार मनाइँदै सम्बन्धी प्रसंगबाट गुरुङ समुदायले आज थमो लोसार पर्व मनाउँदैछन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न थमो लोसार मनाउने चलन भएको छ। गुरुङ समुदायको परम्परागत पात्रो अनुसार पुष 15 गते अर्थात् लोसार नयाँ वर्षको दिन हो। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई थमो लोसार भनिएको हो। थमो लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। यस दिनमा आफन्त कुलकुटुम्बसँग भेटघाटका साथै भोजभतेर खुवाउने तथा शुभकामना आदान प्रदान गर्ने चलन छ। थमो लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पर्वका अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। थमो लोसारको अवसरमा राष्ट्रपति रामचन्द्र पोखरेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले यो पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध देश निर्माणमा अग्रसर हुन सबैलाई ऊर्जा प्रदान गरोस् भन्ने कामना गरेका छन्। यस्तै प्रधानमन्त्री दाहालले लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गरिने सद्भाव र सहिष्णुता नेपालको राष्ट्रिय विशेषता र पहिचानका रूपमा उल्लेख गरेका छन्। सुदूरपश्चिम प्रदेशमा आज पुषे 15 पर्व मनाउँदैछ। हरेक वर्ष पुष 15 गतेलाई सुदूरपश्चिममा विशेष महत्त्वका साथ मनाउने गरिएको छ। ठुली रातका रूपमा समेत मनाइने पुषे 15 अवसरमा गाउँका सबैजना एक ठाउँमा जम्मा भएर रातभर देउडा खेल्ने, आगो तापेर जाग्राम बस्ने, दन्त्य कथा आइनै बातै सुन्ने सुनाउने, तरुल, पिडालु, सखरखण्ड लगायतका कन्दमूल खाने प्रचलन छ। यद्यपि सुदूरपश्चिमका पहाडी भूभागबाट तराई झरेकाहरूमा भने बिस्तारै यो पर्वको मौलिकता कम हुँदै गएको छ। आज लामो रात हुने र आजैका दिनबाट रात छोटो हुँदै जाने हुनाले पुसको 15 काट्नु असारको दिन काट्नु भन्ने यहाँको उखान छ। नेपाली कङ्ग्रेसले आउँदो राष्ट्रिय सभा सदस्यको चुनावमा उम्मेद्वार छनौट गर्दा अहिलेसम्म अवसर नपाएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्ने निर्णय गरेको छ। हिजो अबेर सकिएको केन्द्रीय कार्य समितिको बैठकले पार्टीमा लामो समयसम्म योगदान पुर्याएका तर अवसर नपाएका नेताहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकले पार्टीको तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने उम्मेद्वारको निश्चित मापदण्ड निर्धारण गर्ने निर्णय पनि गरेको छ। यसमा समसामयिक राजनीतिक विषयमा राष्ट्रिय सभा समेतलाई जोडेर राष्ट्रिय सभाका उम्मेद्वार कस्तो प्रकृतिका व्यक्तिहरूलाई छनौट गर्ने भन्ने एउटा निश्चित मापदण्डहरू जोडेको छ र सँगसँगै महासमितिको बैठकलाई मितित्व परिमार्जन भएको थियो, अनुमोदन गरेको छ।
महासमितिको बैठक परिमार्जित मिति अनुमोदन गर्ने र समुदायमा कङ्ग्रेस अभियानलाई आउँदो माघ 7 गतेदेखि 22 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। कङ्ग्रेसले शुक्रबार ललितपुरको बालकुमारीमा भएको घटनाको सत्य तथ्य छानबिन गर्न, घाइतेको उपचार गर्न र परिवारजनमा परेको क्षतिका बारेमा विशेष निर्णय लिन बैठकले माग गरेको छ। बैठकले जाजरकोट भूकम्पबाट पीडितहरूका लागि 1000 अस्थायी आवास निर्माण सम्पन्न भएकोमा सबै नेता कार्यकर्तालाई धन्यवाद ज्ञापन गरेको छ। कङ्ग्रेसले आज पत्रकार सम्मेलन मार्फत निर्णय सार्वजनिक गर्दैछ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको घटनालाई लिएर आज पनि कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित वीरेन्द्रनगरमा प्रदर्शन भएको छ। युवा विद्रोही समूहले आज सवारी साधन ठप्प गर्दै राजधानीको मुख्य सडकमा चक्का जाम गरेको हो। आन्दोलनको अगुवाई गरिरहेका नवीन योगीले सडकका सवारी साधन चलाएको खण्डमा जुनसुकै घटना पनि हुन सक्ने चेतावनी दिए। आन्दोलनका कारण वीरेन्द्रनगरमा कुनै पनि सवारी साधनहरू चलिरहेका छैनन्। शनिबार पनि स्थानीय युवाहरूले राज्यले युवाको हत्या गरेको भन्दै प्रदर्शन गरेको थियो। आन्दोलनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। साथै मृतक युवाहरूलाई शहीद घोषणाको माग गरेका छन्। त्यस्तै पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको सम्पूर्ण ग्यारेन्टी राज्यले गर्नुपर्ने पनि युवाहरूको माग छ। प्रदर्शनमा विभिन्न राजनीतिक दलका कार्यकर्ता तथा मृतकका आफन्तहरू सहभागी छन्। आन्दोलनकारीहरूले टायर बाँड्ने काम पनि गरिरहेका छन्। दाङमा वनभोजका लागि गएको यात्रु बोकेको बस दुर्घटना हुँदा 30 भन्दा धेरै यात्रु घाइते भएका छन्। बर्दिया मैना पोखरबाट दाङ खचौरा वनभोजमा आउँदै गरेको बस बिहान 7 बजे बर्दियाबाट दङ्गी शरण 3 स्थित थारू सङ्ग्रहालय रहेको चखौरामा वनभोजका लागि आउँदै गरेको VE1X2041 नम्बरको बस राप्ती राजमार्ग अन्तर्गत अमेलिया तुलसीपुर सडक खण्डको भन्ज्याङ नजिकै दुर्घटनामा परेको हो। घाइतेमध्ये अधिकांशको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते 5 कोहलपुर पठाइएको छ। घाइतेमध्ये 3 अवस्था गम्भीर रहेको छ। दुर्घटनाको कारण खुलेको छैन। बसमा करिब 40 सवार रहेको बताइएको छ। भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम, बाजुरा, सल्यान र बझाङका 33,549 अस्थायी आवासमा पहिलो किस्ताका लागि सम्झौता गरेका छन्। त्यसका लागि जिल्ला विपद कोष हुँदै स्थानीय पालिकाबाट लाभग्राहीको खातामा रकम पठाइएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। भूकम्प प्रभावित क्षेत्रमा हालसम्म 5 67,780 लाभग्राही कायम भएका छन्। यसमा आधाभन्दा केही बढीले मात्र रकम सम्झौता गरेका हुन्। सम्झौता गर्न बाँकी लाभग्राहीको संख्या 34,231 छन्। जाजरकोटमा 15,309 मात्र सम्झौता गरेका छन्। लाभग्राहीको संख्या 35,140 छ। रुकुम पश्चिममा 17,434 लाभग्राही मध्ये 16,323 किस्ताका लागि सम्झौता गरेका छन्। सल्यानमा 1,730 लाभग्राही रहेकामा 580 सम्झौता गरेका छन्। आवास निर्माणका लागि सम्झौता गर्नेले पहिलो किस्ताका रूपमा 25,000 रुपियाँ र घर बनाएपछि दोस्रो किस्तामा त्यति नै रकम पाउनेछन्। भूकम्प प्रभावित जिल्लाका लागि भनेर प्राधिकरणले 2,26 करोड रुपियाँ जिल्ला विपद कोषमा पठाएको छ। जाजरकोट र रुकुम भूकम्प पीडितलाई राप्रपाले राहत उपलब्ध गराएको छ। राप्रपाका उपाध्यक्ष मुकुन्द श्यामगिरी, सहायक महामन्त्री सौरेन्द्र बहादुर शाह लगायतको टोलीले करिब 4 लाख बराबरको राहत उपलब्ध गराएको हो। लत्ता कपडा, भाडा वर्तमान र भान्सामा आवश्यक पर्ने सामग्री पीडितलाई उपलब्ध गराएको राप्रपाले जनाएको छ। त्यतिखेर सम्पूर्ण नेपाली जनता, हामी सबैका जनता भएको कारणले गर्दाखेरि हामीले राहत सामग्रीहरू जनतालाई दिनुपर्ने चाहिँ सेवा सुविधा हामीले पक्षपातपूर्ण व्यवहार नगरिकन सबैले प्राप्त गर्ने सकिने प्राप्त गरेको छ र धेरै ठुलो सहयोगको अपेक्षा गरेका छन् जनताले। यहाँको भौगोलिक अवस्था र यो जटिलताले गर्दाखेरि अत्यन्त कठिन अवस्थामा जीवन गुजारा गरिरहेको थियो।
चिसो बढेसँगै भूकम्पले पूर्ण क्षति पुगेका पीडितलाई न्यानो कपडाको अभाव देखिएको छ। भूकम्पको दुई महिना बित्दा पनि सरकारले पुनर्स्थापनामा पहल नगरेको भन्दै पीडित भने आक्रोशित रहेका छन्। अनि अस्थायी आवासको कुनै समस्या धेरै गाह्रो भए हुनाले यहाँका मान्छेहरू धेरै जसो बिरामी हुने, झाडा पखाला लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, बुढाबुढी मान्छे हात खुट्टा दुख्ने, निमोनिया भएर हाम्रो जाजरको जिल्लामा त धेरै मान्छेहरू मरिसके यो चिसोको कारणले। अब सरकारले कुनै केही पनि हेरेको छैन। राप्रपाले रुकुम र जाजरकोट गरी करिब 100 भन्दा बढी घर परिवारलाई राहत वितरण गरेको हो। राप्रपाले यसअघि पनि जाजरकोट र रुकुममा राहत उपलब्ध गराएको थियो। सन् 2022 भन्दा यो वर्ष अर्थात् सन् 2023 प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटना बढेका छन्। नेपाल पत्रकार महासंघको प्रेस स्वतन्त्रता अनुगमन इकाइमा रहेको अभिलेखले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि प्रेस स्वतन्त्रता हननका विभिन्न घटना घटेको र पत्रकारको पेशागत असुरक्षा मुख्य चुनौतीको विषय बनेको जनाएको हो। सन् 2022 प्रेस स्वतन्त्रता हननका 53 घटना जानकारीमा आएकोमा सन् 2023 58 घटना दर्ता भएका छन्। त्यस्तै सन् 2023 13 महिला पत्रकार र 74 पुरुष पत्रकार प्रभावित भएका छन्। सन् 2022 132 पुरुष र 18 महिला पत्रकार प्रभावित भएका थिए। त्यस्तै यो वर्ष 5 सञ्चार संस्था प्रभावित बनेका छन् भने 2022 6 सञ्चार संस्था प्रभावित भएका थिए। नेपाल पत्रकार महासंघले सन् 2023 विभिन्न सञ्चार गृहमा देखिएका श्रम समस्या अर्थात् पेशागत असुरक्षालाई मुख्य चुनौतीको रूपमा लिएको छ। सञ्चार प्रतिष्ठानमा देखिएका श्रम समस्यालाई महासंघले दबावमूलक आन्दोलन, कानूनी लडाई तथा वार्ता र संवाद समेतको माध्यमबाट समाधानको पहल गरिरहेको जनाएको छ। महासंघले राजनीतिक दलका नेता र सरकारका जिम्मेवार पदमा बसेका व्यक्तिबाट पटक पटक प्रेसमाथि विभिन्न प्रकारका आरोप लगाउने, पुष्टि नहुने तर्कसहित समग्र मीडिया प्रति नै लाञ्छित गर्ने लगायतका कार्य सन् 2023 भएको जनाएको छ। सरकारले सन् 2023 सञ्चार सम्बन्धी कानून निर्माणमा सुस्तता देखाएको पनि महासंघको आरोप छ। झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको 2 बितिसक्दा समेत विमानस्थल सञ्चालन गर्नेबारे कसैको चासो लिएको छैन। विमानस्थलका लागि सबै पूर्वाधार तयार भए पनि बलेवामा उडान र अवतरण भने हुने गरेको छैन। धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको झण्डै 2 बितिसक्दा समेत बागलुङको बलेवा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न राजनैतिक नेतृत्वदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत चासो नदिएका हुन्। राजनीतिक नेतृत्वमा इच्छा शक्ति देखाएमा विमानस्थलले बागलुङको पर्यटन प्रवर्धनमा सहयोग गर्ने जनप्रतिनिधिको भनाइ छ। विमानस्थल नचल्दा अहिले बागलुङका बासिन्दा पोखरा जानुपर्ने बाध्यता छ। बनिसकेको छ, त्यहाँको काम सकिसकेको छ, एक दिन निर्माण काम सम्पन्न भइरहेको छ, तर चाहिँ खै अहिलेसम्म चलिसकेको छैन। अब भनौँ हाम्रो यहाँका जनताहरू यदि जानु पर्यो भने पोखरासम्म जानुपर्ने भयो। के एयरपोर्ट चलाउनुको निमित्त हामी अब जोङसोङ, बागलुङ, काठमाडौँ, अब धुरपाटन, बागलुङ, काठमाडौँ, पोखरा, भैरवा हामी यो ढङ्गले हामी चलाउन सक्छौँ, त्यसतर्फ हामी ध्यान। विगतमा स्थानीयले कुटो कोदालो गरेर खनेको विमानस्थल 2 अघि धावन मार्ग कालोपत्रे भएपछि नियमित सञ्चालनमा आउने अपेक्षा थियो, तर करोडौँको पूर्वाधार प्रयोगविहीन भएपछि स्थानीय समेत निराश छन्। कालोपत्रे भएको 2 भइसक्यो, 2 पनि एयरपोर्ट नचल्नुमा चाहिँ आफैमा यहाँका नेताहरूले चाहिँ आफूलाई नै लाज मान्नुपर्ने स्थितिमा चाहिँ एयरपोर्ट बनिरहेको छ, बसिरहेको छ र कालोपत्रे उक्किने अवस्थामा छ। युवाहरू फुटबल खेल्ने, क्रिकेट खेल्ने, गाई वस्तुहरू चर्ने एयरपोर्ट थियो, त्यसलाई ब्ल्याक रक गरियो र त्यहाँभित्र छिर्नलाई बन्देज गरियो, तर एयरपोर्ट चाहिँ सञ्चालन गरिएन। अब यो एयरपोर्ट कसको स्वार्थले सञ्चालन गरिएन त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। सुरुमा केही समय घाटामा गए पनि पूर्वाधारको प्रयोग र स्थानीयको सहजताका लागि विमानस्थल सञ्चालनमा ल्याउनु पर्ने माग बागलुङ नगरपालिकाको छ। निर्माणको चरण चलिरहेको हुनाले हामीले सम्झौता गर्ने अवस्था रहेन, तर अहिले सम्पन्न भइसकेपछि मलाई लाग्छ नेपाल एयरलाइन्सले चलाउन इच्छुक छ, तर पनि यहाँको जनप्रतिनिधिहरू, त्यहाँको बलियावासी जनताहरू
हवाई सेवा पाउने नागरिकको अधिकार पनि हो, तर त्यो पनि जुन उपेक्षामा परेको छ। केही समय 5-6 महिना घाटा हुनसक्छ, त्यसपछि एकपटक चाहिँ आम नागरिकलाई पनि जात चढ्ने बानी परिसक्यो भने चल्छ। र अबको कम्तीमा एक वर्षमा कालीगण्डे कोरिडोर पिच भयो भने त्यो 1.5 वर्षभित्रमा त्यसलाई हामी पूर्ण रूपले यसलाई चलाउने प्रयासमा छौँ। विमानस्थलमा 700 मिटर लम्बाइ तथा 30 मिटर चौडाइ धावन मार्ग 8,24,34,000 तयार गरिएको छ। विगतमा विमानस्थलसम्म पुग्ने मोटर बाटोलाई समस्याको रूपमा लिने गरिएको भए पनि अहिले त्यस्तो समस्या रहेको छैन। कालीगण्डकी करिडोरको 10 किलोमिटर सडक कालोपत्रेको चरणमा रहेको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। बाराको तामागढीदेखि सिमरनगढ हुलाके सडक खण्डको निर्माणले स्थानीयलाई लाभ पुगेको छ, तर आदर्श कोतवाल गाउँपालिका 5 स्थित टेढाकट्टीमा स्थानीयको विवादले राजमार्ग निर्माण अघि बढ्न सकेको छैन। बाराको तामागढीदेखि सिमरनगढ हुलाके सडक खण्ड अन्तर्गत बाराको आदर्श कोतवाल गाउँपालिका 5 स्थित टेढाकट्टीमा हुलाकी राजमार्ग निर्माण लामो समयदेखि अवरुद्ध छ। निर्माण थालनी भएदेखि सुरु भएको विवाद निरूपण नहुँदा करिब 2 किलोमिटर सडक हालसम्म पनि सम्पन्न हुन सकेको छैन। तामागढी सिमरनगढ हुलाकी राजमार्गको नक्साङ्कन हुँदा बाराको आदर्श कोतवाल गाउँपालिकाको टेढाकट्टीमा पश्चिम हुँदै जाने योजना बनाइएको थियो। नक्साङ्कन हुँदा बनाइएको मार्गलाई परिवर्तन गरेर रेखाङ्कन गर्दै टेढाकट्टीको बस्तीबाट हुलाकी राजमार्गको निर्माण सुरु भएसँगै विवाद भएको हो। आदर्श कोतवाल गाउँपालिका वार्ड नम्बर 5 टेढाकट्टीलाई सखाप पार्ने उद्देश्यले नै राजनीतिक चलखेल भएर आज लगभग 4-5 वर्षभन्दा पनि माथिदेखि नै भनौँ न यो बाटो चाहिँ अल्पत्र परेको छ। टेढाकट्टीको जनताको मेन उद्देश्य के छ भने टेढाकट्टीको भनाइ छ कि होइन हामी गरिबहरू कहाँ बस्छौँ। आफ्नो जग्गामा परेको भन्दै टेढाकट्टी स्थानीयले गरेको विरोध अझै कायमै छ। मार्गको निर्माण सुरु गर्दा नै घर जग्गा मासिने भन्दै स्थानीयले विरोध गरेपछि करिब 2 किलोमिटर बाटो बन्न नसकेको हो। बाक्लो र साँगुरो बस्तीबाट मार्ग लैजाँदा धेरै घर मासिने भएपछि स्थानीयले विरोध गरेका हुन्। बाटो यो पश्चिमतिर बाटो बाटो नापनक्सा भएको छ, यो हुलाकी हो भनेर यो हाइवे नै बनाउन खोजिरहेको, त्यसैले हामी गाउँको जनता विरोध गरेका छु, रोकेका छु। यो गाउँबाट हामी जान दिन्न, जसरी भए पनि हामी जान दिन्न। बाटो पश्चिमबाट हो, नापनक्सा त्यो बाटोको हो, त्यसैले हामी यो जनता रोकेका छु, यो गाउँबाट हामी जान दिन्न बाटो। आएमा आए लोक बरजोरीले जाइ त बल जबरजस्ती गरिब टोला बा, तब गरिब टोला बा हामी उजार जाम त कहाँ रहम, आ ऊ टोला सब दिन ओमा है रास्ता बा। सडक निर्माणको लागि स्थानीयले जग्गा अधिग्रहण गर्न नदिने र सडक बस्तीबाट नभई अन्य स्थानबाट सडक बनाउन दबाब दिँदै आएकाले सडक निर्माणको समस्या भएको र यस क्षेत्रमा जग्गा अधिग्रहण गर्न स्थानीय तहले पनि चासो देखाएका छैनन्। उजा रहेछ नेता सब चलखेल करके पैसा लेकर के फिर हमनी के दिक्कत हो रहल बा, कहाँ रहम। जौन नक्शा में काटल बा रोड 105 गांव से पश्चिम मरनैया जाके ज्वाइन बा 3 किलोमीटर, वो अपन रोड बनावस वो में हमनी के न रोकम, ई रोड में हमनी के मर जाएम जान दे देम, लेकिन मैं गांव में न भर देम 105। एमे नक्शा में नहीं खे उनका नक्शा में नहीं खे, नक्शा उठा के जाके देखस उनका रोड कहाँ बा, गाँव से पश्चिम दने जाओ रोड न रोकम। नेपाल र भारत सरकारको सहयोगमा कुल 86 करोडको लागतमा हुलाकी राजमार्गको सो सडक खण्ड निर्माण भएको हो। 39.75 किलोमिटर लम्बाइको सडक निर्माणको ठेक्का पप्पु एन्ड जेबी कन्स्ट्रक्सनले लिएको छ। बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अयोध्या धाम पठाइने पाहुरमा सुनचाँदीको मात्रा अत्यधिक रहने भएकाले अहिले जनकपुरका सुनचाँदीका कालीगढलाई भ्याइ नभ्याइ भएको छ। जनकपुरका कालीगढहरू अहिले दिनभरि पाहुरका लागि गहना बनाउनमा व्यस्त हुने गरेका छन्। सुनचाँदी व्यवसायीले आफ्नो स्तरबाट जानकी माताको लागि गहना बनाइरहेका छन्। यहाँको स्थानीय ज्वेलरीहरूले पनि आफ्नो आफ्नो कारखानाबाट सक्दो माताप्रति, माता जानकीप्रति भाव
स्वरूप अर्पण गर्नु भइरहेछ उहाँहरूले पनि कसैले नेकलेस दिइरहेछ, कसैले मङ्गलसूत्र दिइरहेछ, विभिन्न प्रकारको सामग्रीहरू ज्वेलरीहरू चाहिँ हामीहरूलाई प्राप्त भइरहेछ। मिथिला परम्परा अनुसार छोरीको ससुरालीमा हुने घरवासमा माइती पक्षबाट भार कोसेली पठाउने परम्परा छ र त्यस अनुरूप रामको ससुराली जनकपुर धाम स्थित जानकी मन्दिरबाट रामको घर अयोध्यामा भार पठाउने राम मन्दिर निर्माणपछि जुन प्राण प्रतिष्ठा र गृह प्रवेशको कार्यक्रम छ अयोध्यामा, त्यसमा चाहिँ जनकपुर धामबाट भार लग्ने कार्यक्रम छ। भारमा चाहिँ घर गहनाहरू, विभिन्न प्रकारका बर्तनहरू र अन्य प्रकारका जुन पकवानहरू छ त्यो सामग्रीहरू लग्ने कार्यक्रम। वास्तवमा यो एउटा महत्त्वपूर्ण क्षण हो, यो अब हजारौँ वर्षमा यस्तो ऐतिहासिक समयहरू आउँछ। अहिले जनकपुरमा हरेक सबै सुन चाँदीको पसलमा पाहुरकै लागि गहना बनिरहेका छन्। पुस 19 गते पाहुर लिएर जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव सहितको नेपाली टोली जनकपुर धामबाट प्रस्थान गर्ने कार्यक्रम रहेको छ। पाहुर सङ्कलनका लागि जानकी मन्दिरको प्राङ्गणमा स्टल राखिएको छ। बर्दियाको मधुवन नगरपालिका 3 रहेको खाता सामुदायिक वन समन्वय समितिले वन्यजन्तुको आक्रमणमा परि ज्यान गुमाएकाहरूको आफन्तलाई आय आर्जनमा सहयोग गर्ने भएको छ। मधुवन नगरपालिकाको 1-5 नम्बर वडामा बसोबास गर्ने वन्यजन्तुको आक्रमणमा परि ज्यान गुमाएकाका आश्रित 16 घर परिवारका सदस्यहरूलाई दैनिक जीवन सहज गराउनका लागि सहयोग गर्न लागि समितिले जनाएको छ। प्रति व्यक्ति 50,000 आय आर्जनका लागि दिने भनेर एउटा निर्णय गरेका छौँ हामीले, र उहाँहरूको जस्तै कुनै पनि उहाँहरूले आय आर्जनमा गरिरहनु भएको छ थ त्यसमा टेवा पुग्ने उद्देश्यका साथ अहिले खाता समन्वय समितिले पनि यहाँका स्थानीयहरूलाई सहयोग गर्दै आएको रहेछ र अझै गर्दै जाने हामीले विश्वास पनि लिएका छौँ। र वन्यजन्तु आक्रमणबाट पीडित परिवारहरूले भने आफूहरूले राज्यको कुनै पनि निकायबाट सहयोग नपाएको गुनासो गरेका छन्। वन्यजन्तुको आक्रमणमा पर्ने त्रासमा बाँच्नु परेको भन्दै उनीहरूले आफूहरू भोट ब्याङ्क र कर तिर्ने मसिन मात्र बनाएको दुखेसो समेत अलिकति सिमको बाँच्ने आधार बनाइदिनुहोस् भनेर हामी पटक पटक वडा कार्यालयमा पनि भयौँ। वडा कार्यालयमा पनि कुनै सुनाइ हुँदैन, अनि मान्छे मऱ्यो भने ल भनेर क्रिया खर्च त्यही 8-10,000 रुपियाँ दिने गरेको छ। स्थानीय सरकारलाई हामीले यस ठाउँबाट अलिकति पाइ पर्ने भुलाकी सडकलाई छुने गरी अलि सुरक्षित ठाउँमा स्थानान्तरण गर्दैनौँ भन्दा नै हामीले चाहिँ गर्दैछौँ मिटिङ गर्छौँ के गर्छौँ एकदम यताउता नेताहरूको बैठक मात्रै भयो। हार्बर लगाइदिनु पऱ्यो, अनि यहाँ जङ्गलको छेउमा घर छ, मेरो दुइटा छोप छ, अनि म मेरो घरमाहरू छुटेर बसेछ। मलाई त एकदम खेतीपाती पनि छैन, मेरो एकदम समस्या नै छ भन्नु पऱ्यो। आर्थिक वर्ष 2070-71 2080-81 खाता सामुदायिक वन समन्वय समिति अन्तर्गतका क्षेत्रमा वन्यजन्तुको आक्रमणमा परि 16 ज्यान गुमाएका थिए, जसमध्ये 12 बाघ, 2 गैंडा र 2 हात्तीको आक्रमणमा परेका थिए। मुआब्जा लगायतका विवादले केही समय सुस्ताएको ब्रोडगेज रेलमार्गको कामले अहिले गति लिएको छ। विवाद समाधानपछि बर्दिवासमा अहिले 2 रेलमार्ग निर्माणको काम अघि बढेको छ। मोहत्तरीमा बर्दिवास निजगढ 70 र बिजलपुरा बर्दिवास 17 रेलमार्गको काम द्रुत गतिमा भइरहेको छ। यो खण्डमा अहिले बर्दिवासदेखि रौतहतको सन्तपुरसम्मको काम भइरहेको हो। यो खण्डमा पर्ने 16 प्रमुख नदीमा रेलवे पुल निर्माणको काम करिब सम्पन्न भएको छ। 100 जति साना पुल र कल्भर्ट पनि निर्माण भएका छन्। ट्र्याक वेस्ट फिलिङ कार्य समेत द्रुत गतिमा भइरहेको छ। यो राष्ट्रिय गौरव योजना मेची महाकाली विद्युत रेल सेवा अन्तर्गतको 945 अन्तर्गतको बर्दिवास चोचाखण्ड खण्ड अन्तर्गत 70 लम्बाइमा अहिले हाम्रो काम भइरहेछ र काम अहिले सन्तोषजनक रूपमै छ। अहिले नेपाल भारत जोइन्ट सर्वेले बिजलपुरादेखि बर्दिवास 17 खण्डमा जग्गा छुट्याउने र अधिग्रहणको काम भइरहेको छ। जयनगर जनकपुर बर्दिवास रेलवेको काम पनि भइरहेको छ। यही गतिमा काम अघि बढ्दै गए निर्धारित समयभित्र बर्दिवाससम्म रेल गुड्ने अपेक्षा स्थानीय जनप्रतिनिधिको छ। राष्ट्रिय गौरव योजना रेलवेको काम भइरहेको छ, त्यो चाहिँ बर्दिवास नगरपालिकामा उहाँले हाम्रो आइअनुसारको माल उठाउन नपाउँ भनेर दिनुभएको छ।
यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रेल विभागले यसको आई पनि गरेको छ। त्यो आई अनुसार हामीले माल दिने पनि भनेका छौँ। त्यसको ठाउँ लोकेसन जिपिएस हाम्रो चाहिँ हेर्ने कामहरू अहिले तत् भइरहेको छ। पूर्व पश्चिम रेल मार्गको अवधारणामा सन् 2008 काम सुरु भए पनि डिपिआर मुआब्जा समस्या र प्राविधिक कारणले यसअघि कामले गति लिन सकेको थिएन। मुआब्जा समस्या समाधानमै 7 लागेकोले काम गर्न ढिलो भए पनि अहिले निर्माण कार्यले गति लिन थालेको छ। सरकारले चालु आर्थिक वर्षका लागि यस खण्डमा 80 करोड बजेट विनियोजन गरेको छ। 3 बर्दिवाससम्म रेलवे सेवा सञ्चालन गरिसक्ने लक्ष्य राखिएको छ। कमलेश मण्डल, मोहतरी। मोहतरीमा धादिङ जामरुङका बासिन्दाले निर्वाचनको समयमा नो भोट अभियान चलाएपछि दलहरूले गुठीको समस्या समाधान गर्ने प्रतिबद्धता गरे पनि सो अनुसार काम हुन सकेको छैन। चुनावपछि जनप्रतिनिधिहरू कानमा तेल हालेर बसेपछि 3,500 घरधुरी अहिले निराश भएका छन्। गुठीको जग्गालाई अधीनस्थ बनाई सरकारले सम्पत्ति खोसेको भन्दै स्थानीय आन्दोलित भएका छन्। उर्वर भूमि खेतीयोग्य जमिनमा स्थानीयले खेतीपाती गरेका छन्। जग्गा आफ्नो नाममा नहुँदा धितो राख्न किनबेच गर्न समेत समस्या भएको छ। यस्तो पनि नेपाल सरकारको नीति हुन्छ, राज्यमा रहन्छ। हामी चाहिँ एकदम पीडामा परिरहेका छौँ। यहाँको 3,500 घरधुरी जनसङ्ख्या चाहिँ एकदम पीडामा छ। एकदम अब अहिले हामीले आर्थिक कारोबारमा ब्याङ्किङ कारोबार गर्न पाइरहेका छैनौँ। किनबेचका पनि लगभग हाम्रो गुठी नै भनिसकेपछि कसले लिन्छ र होइन, किनबेच पनि रोका भइरहेको छ र हाम्रो यो एकदम समस्यामा रहेका छौँ हामी। नीलकण्ठको 10 र 11, नेत्रावतीको 5 र आरूघाटको 3, 4 र 5 बासिन्दा तत्कालीन श्री 5 वायु गुठी समस्या छेड्दै आएका छन्। जग्गा धनीको महसुल महलको नाममा श्री 5 वायु गुठी र मोहीको महलमा व्यक्तिको नाम लेखिएकोले स्थानीयहरू समस्यामा परेका हुन्। गुठी संस्थानबाट 2078 असोज 17 गुठी रैतानी जग्गा हो भनी पत्र दिएकोमा भूमि मन्त्रालयको गल्ती भन्दै पन्छिने काम गरिएकोले स्थानीय समस्यामा छन्। सुनसरीको धरान उपमहानगरपालिका 16 छात्रालाई मात्र लक्षित गरी नेपाल सरकारले विद्यालय सञ्चालन गरे पनि राज्यबाट भन्दा पनि सहयोगी दाताहरूको सहयोगमा विद्यालय सञ्चालन भइरहेको छ। 76 अगाडि स्थापना भएको विद्यालय निजी क्षेत्रबाट भएको सहयोगले चलिरहेको हो। हालै विद्यालयका लागि रोटरी क्लब अफ थरानले खेल लगायतका सामग्री सहयोग गरेको छ। गत वर्ष र अहिले पनि उहाँहरूले खेलकुदका सामग्रीहरू पनि वितरण गरिरहनु भएको छ। आज चाहिँ हामीलाई भलिबल, फुटबल, बास्केटबल अनि त्यस्तै गरी ब्याडमिन्टन अनि चेस बोर्ड, लुडोको बोर्ड लगायतका सामग्रीहरू अनि स्किपिङ डोरी गरेर झन्डै 9,000 बढीका हामीलाई वितरण गर्नुभएको छ, स्कुललाई हस्तान्तरण गर्नुभएको छ। विद्यालय प्राङ्गणमा वृक्षारोपण, शौचालय निर्माण, शैक्षिक सामग्रीसँगै खेलकुदका सामग्री समेत क्लबले उपलब्ध गराएको छ। विद्यालयको शैक्षिक गुणस्तरदेखि भौतिक संरचना निर्माण, जाडोका न्यानो लुगा पनि नियमित दिँदै आएको रोटरी क्लब धरानले जनाएको। छात्र शौचालयहरू जुन चाहिँ जीर्ण अवस्थामा रहेको थियो त्यसलाई पनि हामीले रोटरी क्लब अफ धरानको माध्यमबाट चाहिँ रोटरी डिस्ट्रिक्टको को सहयोगमा चाहिँ हामीले टोयलेट पनि हामीले यहाँ चाहिँ निर्माण गरेर चाहिँ अहिले सञ्चालनमा आइसकेको छ। यस्तै यस्तै कुराहरू चाहिँ हामी वर्षैपछि हामीले गर्दै जाने योजना पनि बनाएका छौँ। यसै गरी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयमा प्रयोग हुने 30 थान स्वेटर र घरमा बस्दा लगाउने 12 थान स्वेटर विद्यालयलाई प्रदान गरिएको छ। 2004 स्थापना भएको धरानकै एकमात्र छात्र लक्षित विद्यालयमा अध्ययन गर्नेहरू राज्यका विभिन्न महत्त्वपूर्ण अहोदामा समेत पुगेका छन्। राज्यले औषधि बेच्दा आफूहरू मर्कामा परेको गुनासो अर्घखाँचीका व्यवसायीले गरेका छन्। नेपाल औषधि व्यवसायी सङ्घ अर्घखाँचीको अधिवेशनमा सहभागी व्यवसायीहरूले एउटै व्यवसाय 3-4 स्थानमा दर्ता गर्नु परेको पनि गुनासो गरेका हुन्। कार्यक्रममा नेपाल औषधि व्यवसायी महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष रामप्रसाद खरेलले निजी अस्पताल र औषधि व्यवसायीहरूलाई सुरक्षा दिन बाहेक कुनै सेवा सुविधा नदिएको आरोप लगाए। औषधि व्यवसायीहरूले 39% कर तिर्नु परेको गुनासो उनको छ।
नेपाल औषधि व्यवसायी संघका लुम्बिनी प्रदेश अध्यक्ष शिव ग्यावालीले सरकारी अस्पतालले औषधि फार्मेसी सञ्चालन गरेर मुनाफा कमाएको आरोप लगाए। अधिवेशनले रामप्रसाद अधिकारीको अध्यक्षतामा नै सदस्य जिल्ला समिति चयन गरेको छ। गुल्मीमा नवविवाहित एक दम्पतिले विवाहमा पर्ने फजुल खर्चलाई कटाएर सामाजिक कार्यमा खर्च गरेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका तीन अन्तर्गत भाडगाउँका सञ्चारकर्मी समेत रहेका नवविवाहित मोहन बस्नेतले विवाहको भोजमा पर्ने फजुल खर्च रकमबाट गाउँमा गरिब तथा विपन्न नागरिकका लागि विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरेका हुन्। पछिल्लो समयमा विवाहमा फजुल खर्च गर्ने परम्परा बढ्दै गएको कारण त्यसलाई निरुत्साहित गर्नका लागि विवाहको भोज भतेरमा गर्ने खर्चले सामाजिक काममा पनि प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यले शिविर राखेको उनको भनाइ छ। शिविरमा महिला तथा स्त्री रोग विशेषज्ञ, छाती तथा मुटु रोग विशेषज्ञ, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ र नसा तथा मनोरोग विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य परीक्षणका अतिरिक्त बिरामीहरूका लागि निशुल्क रूपमा औषधिको समेत वितरण गरिएको थियो। शिविरमा 400 भन्दा बढी बिरामीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो। गुल्मी रेसुङ्गा नगरपालिका 11 राङबासका गुडाखर पाण्डेले पनि विवाहको फजुल खर्चलाई कटाएर आफूले अध्ययन गरेको विद्यालयमा अक्षय कोष स्थापनाका लागि सहयोग गरेका छन्। पाण्डेले स्थानीय भगवती माध्यमिक विद्यालय र राङवास माविलाई ₹50,000 अक्षय कोष स्थापनाका लागि विद्यालयलाई अक्षय कोष स्थापनाका लागि सहयोग गरेका हुन्। बर्दिवासमा खानेपानी स्रोत संरक्षणका लागि कृत्रिम ताल निर्माण हुने भएको छ। चुरेको फेदीमा जल संरक्षण गरी दक्षिणी भेगमा देखा परेका पानीको संकटलाई समाधान गर्न पाटु ताल निर्माण गरिने भएको हो। बर्दिवास नगरपालिका तीन पातु स्थित नदीमा कृत्रिम ताल निर्माण हुने भएको छ। करिब 30 बिगह क्षेत्रफलमा निर्माणको परिकल्पना गरिएको कृत्रिम ताल झण्डै 2 किलोमिटर लम्बाइ र 20 फिटसम्म गहिरो हुनेछ। ताल बनाउने प्रेरणा स्थानीय जनता माविले रातु किनारामा निर्माण गरेको 4 पोखरीबाट लिएको हो। यी पोखरीले बर्दिवासको खानेपानी आपूर्तिमा महत्त्वपूर्ण योगदान दिँदै आएपछि कृत्रिम ताल निर्माण अघि बढेको हो। नगरपालिकाले सोचेअनुसार डेभलपमेन्ट भयो भने यसले पर्यटनको निकै प्रचुर सम्भावना छ, त्यसले अभियसली त्यस रोजगारीको सिर्जना पक्कै गर्छ। ताल निर्माण भएमा खानेपानी स्रोत संरक्षण, पाटुमा पर्यटन प्रवर्धनका साथै अतिक्रमित जग्गा समेत संरक्षण हुने अपेक्षा छ। वातावरणीय अनुकूलता र जलस्रोत संरक्षणका लागि परिकल्पना गरिएको तालको निर्माणका लागि सबैको सहयोग आवश्यक पर्ने जनप्रतिनिधिको भनाइ छ। मत्स्य पालन गरेर त्यहाँबाट केही आय स्रोतहरू 2-3 कुरामा चाहिँ हामी एकदम प्रत्यक्ष जनताले त्यसमा लाभ लिन पाउनु भएको हुनाले हामीले त्यसलाई गरौँ र हाम्रो नगरको पनि एउटा यत्रो बर्दिवास नगरपालिकामा कुनै होटलमा चाहिँ एउटा यात्रु पर्यटकहरू आएर बस्यो भने बर्दिवास कहाँ जाने त घुम्नलाई भनेर सोद्धाखेरि एकचोटि त्यहाँ पुर्याउन सकियो भने पनि आज एक दिन बस्ने जुन पर्यटक छ 5 दिनसम्म यहाँ अडियो भने हाम्रै यहीको स्रोत बढ्ने हो नि त। सामुदायिक वन क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरी स्थानीय नागरिक तथा वडाको आर्थिक विकासमा सहयोग पुर्याउने उद्देश्यले ताल निर्माणको परिकल्पना गरिएको छ। तालको वातावरण तथा जलस्रोतको मुहान संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा स्थानीयको छ। यहाँ चाहिँ जो बढी विपन्न वर्गहरूको बस्तीहरू छन् जस्तो माझीहरू बस्तीहरू छन् यहाँ, त्यसरी विभिन्न दलित समुदायहरू बसोबास छ, त्यस्ता समूहलाई चाहिँ यहाँ बसिसकेपछि त्यो तालकोबाट चाहिँ यो ताल बनेपछि पर्यटन प्रवर्धनको हिसाब पनि एउटा रहने नै भयो र उनीहरूलाई चाहिँ एउटा जीविका उपार्जन गर्ने र उनीहरूको एउटा दैनिक आफ्नो केही आहार भर्नको लागि आफ्नो पेट परिवारलाई पाल्न सक्ने एउटा वातावरण पनि यसले सिर्जना गर्छ भनेर हामी त्यसको लागि चाहिँ आशावादी छौँ। ताल आसपासका क्षेत्रमा मनोरञ्जन पार्क, बाल उत्थानका साथै सौन्दर्यकरणको काम समेत गर्ने योजना छ। बर्दिवास तीन स्थित पुच्छर पाटुमा रहेको नदी उकास जग्गा अतिक्रमण भइरहेको गुनासोलाई मध्यनजर गर्दै स्थानीय सरकारले विशाल पर्यटकीय तालको गुरु योजना अघि बढाएको हो, जसका लागि प्रारम्भिक चरणमा नगरले 20 लाख बजेट विनियोजन गरेको छ। कमलेश मण्डल, महोत्तरी। अबको पालो एभेन्यूज एट बिजनेस। अङ्ग्रेजी नयाँ वर्ष सन् 2024 स्वागत गर्न काठमाडौँको प्रमुख पर्यटकीय नगरी ठमेलमा आज सडक महोत्सव हुँदैछ।
ठमेल पर्यटन विकास परिषदको आयोजनामा आज बेलुका ठमेलमा सडक महोत्सव हुन लागेको हो। पर्यटन क्षेत्रको विकासका लागि ठमेलमा रहेको सञ्चय कोष अगाडिको मुख्य सडकमा ठमेल सडक महोत्सव हुने भएको हो। यसले कोरोनाबाट असर पुगेको ठमेल क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा लिएको छ। ठमेलमा जाउँ, ठमेलमै बसौँ, ठमेलमै घुमौँ, ठमेलमै रमाऊ नाराका साथ सडक महोत्सव तथा वृहत सांस्कृतिक कार्यक्रम हुनेछ। ठमेलमा आयोजना हुन लागेको सडक महोत्सवमा 180,000 जनाको सहभागिता रहने परिषदको अनुमान छ। नेपाल आएका पर्यटक मध्ये झण्डै 80% पर्यटक ठमेल घुम्न पुग्ने गर्दछन्। ठमेलभित्र झण्डै 2,000 पर्यटन व्यवसायी रहेका छन्। भारतको आइभीएफ अस्पतालहरूको अग्रणी नेटवर्कको रूपमा मान्यता प्राप्त इन्दिरा आइभीएफले नेपालमा पनि आफ्नो केन्द्र खोल्ने घोषणा गरेको छ। प्रजनन सम्बन्धी समस्या समाधानका लागि अग्रणी भूमिका निभाउँदै आएको आइभीएफले काठमाडौँमा पनि केन्द्र खोल्ने घोषणा गरेको हो। धेरै नेपालीहरूमा पनि देखिने गरेको बाँझोपनको समस्या समाधान गर्ने उद्देश्यले केन्द्र खोल्ने निर्णय गरिएको आइभीएफले जनाएको छ। इन्दिरा आइभीएफले बाँझोपनको बारेमा व्याप्त गलत धारणालाई सम्बोधन गर्ने लक्ष्यका साथ आफूहरू अघि बढेको पनि जनाएको छ। आइभीएफले दम्पतिहरूलाई सही जानकारीका साथ सशक्त बनाउन र विश्वस्तरीय उपचारका लागि सुलभ विकल्पहरूमा पहुँच सुनिश्चित गर्ने दावी समेत गरेको छ। बागलुङ सदरमुकाममा 7 बागलुङ महोत्सव जारी छ। स्थानीय उत्पादनको बिक्री वितरण तथा प्रचार प्रसार गर्ने उद्देश्यले बागलुङ उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको महोत्सव हेर्न र सामग्रीहरू खरिद गर्न उल्लेख्य मात्रामा अवलोकनकर्ताहरू पुगिरहेका छन्। बागलुङको सदरमुकाम बागलुङ बजारमा औद्योगिक व्यापार मेला तथा 7 बागलुङ महोत्सव सञ्चालन भइरहेको छ। आन्तरिक आय स्रोत वृद्धिका लागि भन्दै बागलुङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा स्थानीय कला संस्कृति कृषि उत्पादनदेखि व्यवसायले उत्पादन गरेका सामग्री प्रदर्शनीमा राखिएको छ। महोत्सवमा कृषकले उत्पादन गरेका सामग्री बजारीकरणमा सहयोग गर्दै कृषि ज्ञान केन्द्रले राम्रो गर्ने कृषकलाई पुरस्कृत गरेको छ। विभिन्न कृषि मेला प्रदर्शनीको नाममा हाम्रो बागलुङ जिल्लामा उत्पादन भएका विभिन्न तरकारी बाली, फलफुल बाली, खाद्यान्न बालीहरू लगायत बिस्तारै प्रशोधनतर्फ पनि जोडिएका आलु चिप्सहरू भयो, बाँकोको गुन्द्रुकहरू भयो, अनि त्यसपछि हाम्रो चाहिँ कोदोको बिस्कुटहरू पिठोहरूको चाहिँ बजारीकरणको लागि हाम्रो बागलुङ महोत्सवको आयोजन भएको छ। किसानहरूले पनि गाउँमा उत्पादन भएका कृषि उपज महोत्सवमा राख्दा बजारीकरणमा थप सहयोग पुगेको बताएका छन्। आफूहरूले महोत्सवमा राखेका वस्तुलाई उपभोक्ताले रुचाएकोमा कृषक र व्यवसायीहरू खुसी भएका छन्। बागलुङ महोत्सवमा सिगानाको सुन्तलालाई बढी प्रचार प्रसार गरेर बजारीकरण पनि होस् र सहज रूपमा भनेर हामीले यो बागलुङ महोत्सव सफल पार्न पनि होइन कृषि ज्ञान केन्द्रले को कार्यक्रममा हामी यो सुन्तला प्रदर्शनीमा सहभागी भएका छौँ। महोत्सव नहुँदै गर्दा पनि हाम्रो यो सामानहरू बागलुङ बजारदेखि लिएर विभिन्न ठाउँमा काठमाडौँ पोखरा पनि गइरहेको छ। इभन अहिले विदेशमा पनि लोकल आइटमहरूको एकदमै डिमान्ड भएको भएर जान्छ। तर अब स्थानीय उत्पादनहरूलाई प्रमोट गरौँ, स्थानीय उत्पादनहरूलाई अझ ब्रान्डिङ गरौँ भन्ने हिसाबमा मनसुनको ब्रान्डमा सबै लोकल आइटमहरू ल्याएको छ। महोत्सवमा राखिएका सामग्रीमा उपभोक्ताले पनि रुचि देखाएका छन्। लोकल उत्पादन अर्ग्यानिक भएकाले खरिद गरेर विदेश समेत लैजानका लागि उपभोक्ता पुग्ने गरेका छन्। अर्ग्यानिक खाना तार फरक हुनुभयो होइन, यो स्वास्थ्यको लागि चाहिँ मैले विदेश लैजाँदैछु, कस्तो हुन्छ ट्राई गर्नेछु, सबैले किनिदिनु होला भन्दै धन्यवाद ज्ञापन गर्छन्। महोत्सवको दैनिक 1,000 भन्दा बढीले अवलोकन गर्दै आएका छन्। पुष 21 गतेसम्म सञ्चालन हुने महोत्सवमा 50,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। महोत्सव अवधिभर 2 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा राखिएको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। आज ललितपुरमा वृहत चौमेला तथा परिकार महोत्सव हुँदैछ।
च्याउ उत्पादक किसान संघ नेपालले राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ ललितपुर स्थित जावलाखेल खेल मैदानमा मेलाको आयोजना गरिएको हो। च्याउ किसानहरूको जागरूकता, व्यावसायिक उत्पादनद्वारा आत्मनिर्भरता भन्ने नाराका साथ आयोजना गरिएको सो मेलामा च्याउसँग सम्बन्धित 30 स्टल छन्। कार्यक्रम बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म जारी रहनेछ। च्याउको विभिन्न परिकारहरू प्रदर्शनीमा राखिएको छ। साथै कन्या गोब्रे, किङ वेस्टर र सीताके च्याउ उत्पादनको व्यावहारिक प्रदर्शनीमा राखिएको छ। सङ्घले 2076 हरेक वर्ष पुष 15 गते च्याउ दिवस मनाउँदै आएको छ। च्याउ खेतीमा निजी क्षेत्रको करिब 1.25 अर्ब बराबरको लगानी रहेको किसानले बताएका छन्। आयातित च्याउको प्रयोग भइरहे पनि नेपालमै उत्पादित च्याउको बजारीकरण हुन नसकेको किसानको गुनासो छ। वस्तुमा लाग्ने लम्पे स्किन विरुद्धको खोप नेपालमै उत्पादन हुने भएको छ। कृषि तथा पशु सेवा विभागले लम्पे स्किन विरुद्धको खोप उत्पादन गर्ने तयारी गरिरहेका बेला एक निजी कम्पनी हेस्टर बायोसाइन्स नेपालले उत्पादन पनि सुरु गरिसकेको छ। हेस्टरले खोप उत्पादनको परीक्षण समेत गरेर त्यसको अनुमतिका लागि 2 हप्ता अघि औषधि व्यवस्था विभागमा निवेदन पनि दिइसकेको छ। हेस्टरले पशु सेवा विभागबाट नै अनुमति लिएर तान्जानियाबाट लम्पे स्किन विरुद्धको खोप उत्पादन गर्न मुख्य बिउ मास्टर सिड ल्याएको छ। सो बिउबाट खोप उत्पादन गरी त्यसको नमुना परीक्षणका लागि तान्जानिया पनि पठाएको छ। त्यहाँबाट प्रतिवेदन आउन बाँकी छ। औषधि व्यवस्था विभागबाट अनुमति र तान्जानियाबाट अन्तिम प्रतिवेदन आइसकेपछि उत्पादन सुरु हुने हेस्टरले जनाएको छ। पशु सेवा विभागले पनि हेस्टरबाट नै खोप खरिद गर्ने भएपछि उत्पादनका लागि हतार गरिएको हो। उत्पादनको तयारी सुरु भए पनि हेस्टर र पशु सेवा विभागबीच हालसम्म लिखित सहमति भने भएको छैन। एक वर्षमा लम्पी स्किन विरुद्ध 12 करोड डोज खोप उत्पादन गर्ने लक्ष्य रहेको छ। त्यसमध्ये पहिलो चरणमा 26 लाख डोज उत्पादन हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। एपिएफ क्लब प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता फाइनलमा प्रवेश गरेको छ। आज त्रिवी क्रिकेट मैदानमा भएको पहिलो क्वालिफायर खेलमा कोशी प्रदेशलाई 52 रनले हराउँदै एपिएफले फाइनलमा स्थान बनाएको हो। जितका लागि 140 रनको लक्ष्य पछ्याएको कोशी निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 87 रनमा समेटियो। कोशीको लागि अप्सरी बेगमले सर्वाधिक 31, रुबिना छेत्रीले 22, लखिता राजवंशीले 14 रन बनाइन्। एपिएफकी रेखा रावल, सोनु खड्का, सुमन विष्ट र सीता राणा मगरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको एपिएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 139 रन बनाएको थियो। एपिएफका लागि इन्दु वर्माले अभिजित 56, रोमा थापाले अभिजित 18, सीता राणा मगरले 45, ज्योति पाण्डेले 12 रन बनाइन्। कोशीले अब एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल सोमबार खेल्नेछ। एलिमिनेटरमा अहिले सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। बझाङमा आज बिहान भूकम्प गएको छ। बिहान 6:45 जाँदा भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प 3.4 म्याग्निच्युड मापन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनाका पीडित परिवारजनले भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवा 4 भेटमा प्रधानमन्त्री प्रचण्डले घटनाको यथार्थ पत्ता लगाउन सरकारले छानबिनको प्रक्रिया अघि बढाइसकेको र दोषी देखिएकालाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले शुक्रबार ललितपुरको बालकुमारीमा भएको घटनामा 2 युवाको मृत्यु भएको विषयमा छलफल गर्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएको छ। समितिको बैठक सोमबार सिंहदरबारमा छलफल गर्ने भएको हो। बैठकमा 3 सुरक्षा निकायका प्रमुखलाई पनि बोलाइएको छ। संविधान सभा सदस्य एवं रामी छापकी नेत्री दाल कुमारी सुनवारको निधन भएको छ। रामी छापको गुप्तेश्वर निवासी सुनवारको 81 वर्षको उमेरमा उपचारका क्रममा हरिसिद्धि अस्पताल ललितपुरमा निधन भएको हो। उनको आज पशुपति आर्यघाटमा दाह संस्कार गर्ने कार्यक्रम तय भएको छ।
अबको पालो एभिन्यू ज्याड मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भए भने सूर्यास्त 5:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभिन्यूजका अन्य खबरहरू एभिन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।